सबैलाई जय मसीह। मेरो नाम साइमन थापा एटलान्टाबाट र उत्पत्तिको पुस्तकलाई राम्रोसँग बुझ्नुको लागि कुनै हामी मुभीहरू हेरेर इन्ट्रोडक्सनहरू हेरेर अझै पनि हामी राम्रोसँग बुझ्नुको लागि कोसिस गर्नेछौँ। हामी इन्ट्रोडक्सन अथवा सानो मुभी हेर्नेछौँ द बिगिनिङ भन्ने। यसले धेरै सजिलो हुनेछ हामीलाई उत्पत्तिको पुस्तक बुझ्नुको लागि। आदिमा परमेश्वरले सारा संसार सृष्टि गर्नुभयो। उहाँले आकाश र पृथ्वी र त्यहाँ भएका सबै कुराको सृष्टि गर्नुभयो। जब हामी परमेश्वरको सृष्टिलाई हेर्छौँ, ती अति नै सुन्दर, मनमोहक र अचम्म लाग्दछन्। परमेश्वरले बनाउनुभएका हरेक कुराहरू असल छन्। हरेक कुराहरूमा उहाँको महानता, सुन्दरता र शक्ति प्रतिबिम्बित हुन्छ। परमेश्वरले सबै प्रकारका बोट बिरुवाहरू र सबै प्रकारका प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट संसारकै पहिलो मानव सृष्टि गर्नुभयो। उहाँले त्यस मानिसको नाकमा सास हालिदिनुभयो र उसलाई जीवन दिनुभयो। यस पहिलो मानवलाई आदम भनियो। त्यसपछि परमेश्वरले आदमको श्रीमती हुन सहयात्रीको रूपमा एउटी स्त्री बनाउनुभयो। उसलाई हब्बा भनियो। परमेश्वरले पुरुष र स्त्री बनाउनुभयो ताकि उनीहरू उहाँसँग आत्मीय सम्बन्धमा रही आनन्द गर्न सकुन्। उनीहरू परमेश्वरको उपस्थितिमा अदन नाम गरेको बगैँचामा आनन्द साथ जिरहेका थिए। त्यहाँ कुनै दुःख थिएन र कोही पनि मर्दैनथे। परमेश्वरले आदमलाई भन्नुभयो, तिमीले यो बगैँचामा भएको एउटा रुखको फल बाहेक सबै रुखहरूको फल खान सक्छौ। यदि तिमीले त्यो रुखको फल खायौ भने तिमी निश्चय नै मर्नेछौ। तर एक दिन शैतानले हब्बालाई परीक्षा गर्यो। तिनले त्यो रुखको फल टिपेर खाइन् र आफ्नो श्रीमानलाई पनि खान दिइन्। तुरुन्तै परमेश्वरसँगको उनीहरूको सम्बन्ध टुट्यो, किनभने परमेश्वर पवित्र हुनुहुन्छ र पापीहरू उहाँको उपस्थितिमा रहन सक्दैनन्। त्यसकारण परमेश्वरले आदम र हब्बालाई बगैँचाबाट निकालिदिनुभयो। उनीहरूले परमेश्वर प्रति अनाज्ञाकारी भएको कारण यो लज्जास्पद अवस्था भोग्नु पर्यो। फलस्वरूप आदम, हब्बा र उनीहरूका सन्तानहरूले सबै दुःख, कष्ट र मृत्यु भोग्नु पर्यो। तर परमेश्वरले मानव जातिलाई निरन्तर प्रेम गर्नुभयो। उहाँले मानिसलाई उहाँतर्फ फर्किन र सँगै रहनका लागि बाटो तयार पारिसक्नु भएको थियो। धर्मशास्त्रमा परमेश्वरले मानिसलाई उनीहरूले भोग्नुपर्ने दण्डबाट बचाउन उहाँको योजना प्रकट गर्नुभयो ताकि उनीहरू सधैँ नै परमेश्वरसँगको संगतिमा रहन सकुन्। परमेश्वरले उहाँको योजनाका केही अंश अब्राहम अगमवक्तालाई प्रकट गर्नुभयो। अब्राहम परमेश्वरमा भरोसा गर्दथे र उहाँको आदर गर्दथे। परमेश्वरले अब्राहमलाई र उनैद्वारा सम्पूर्ण जातिमाथि आशिष दिने प्रतिज्ञा गर्नुभयो। परमेश्वरले अब्राहमलाई समुद्रका बालुवाको कणहरू र आकाशका ताराहरू भन्दा धेरै सन्तान दिने प्रतिज्ञा गर्नुभयो। अब्राहमले परमेश्वरमा विश्वास गरे। विश्वास गरेकै कारण परमेश्वरले अब्राहमलाई धार्मिक ठहर्याउनुभयो र मानिसहरूले उनलाई परमेश्वरको मित्र भनी पुकारे। एक दिन परमेश्वरले अब्राहमलाई उहाँको आज्ञा पालन र उहाँमा भरोसा गर्छ कि गर्दैन भनी जाँच गर्नुभयो। उहाँले अब्राहमलाई आफ्नो पुत्र बलिदान गर्न अह्राउनुभयो। अब्राहमलाई थाहा थियो कि यही एकमात्र सन्तानद्वारा नै परमेश्वरले उनलाई प्रशस्त सन्तानहरू दिने प्रतिज्ञा गर्नुभएको थियो। तर पनि उनले परमेश्वरमा भरोसा गरे र उहाँको आज्ञा पालन गरे। त्यसकारण उनले परमेश्वरलाई बलि दिनका लागि आफ्नो छोरा मार्ने तयारी गरे। अब्राहमले आफ्नो चक्कु उठाए, तर परमेश्वरले भन्नुभयो, अब्राहम
त्यस बालकलाई हानि नगर। मलाई थाहा छ कि तिमी मेरो डर मान्छौ र मेरो आज्ञा पालन गर्न तयार छौ। त्यसपछि अब्राहमले नजिकै एउटा भेडालाई देखे। त्यसको सिङ पोथ्रामा अल्झिएको थियो। अब्राहमले त्यो भेडा लिएर आए र उनको छोराको सट्टामा परमेश्वरलाई बलि चढाए। जब परमेश्वरले अब्राहमको छोराको सट्टामा बलि हुनका लागि भेडा जुटाउनुभयो, तब उहाँले मानिसहरूमाथि महान प्रेम देखाउनुभयो। उहाँले मानिसको साटोमा हुन आउने अन्तिम बलिदान सम्बन्धी उहाँको योजना पनि यसै घटनाद्वारा प्रकट गर्नुभयो। धेरै पहिले नै उहाँले अब्राहमको सन्तानहरूको साटोमा मर्न र उनीहरूका पाप र लाजहरूबाट छुटकारा दिनका लागि एकजना पापरहित व्यक्ति पठाउनु हुनेछ भनी अगमवक्ताहरूलाई देखाउनु भएको थियो। उहाँको महान बलिदानले उहाँमा विश्वास गर्नेहरूलाई सदा सर्वदा परमेश्वरसँगको संगतिमा रहन मार्ग खोलिदिनेछ। अगमवक्ताहरूले त्यस मानिसलाई मसीह भने। उनीहरूले मानिसहरूलाई बचाउनका लागि र परमेश्वरको नाउँमा सदा सर्वदा उनीहरूमाथि राज्य गर्नका लागि परमेश्वरले मसीह पठाउनु हुनेछ भनी अगमवाणी गरे। उहाँ आउन भन्दा सयौं वर्ष पहिले मसीहले गर्ने कामहरू र उहाँमाथि हुन आउने कुराहरूका बारेमा अगमवक्ताहरूले अगमवाणी गरे। दाउद नामक एकजना अगमवक्ताले भनेका छन् कि परमेश्वरले मसीहलाई तिमी मेरा पुत्र हौ भन्नुहुनेछ। अगमवक्ताले शारीरिक सन्तान भन्न खोजेका होइनन्। परमेश्वरको पुत्र शब्दले मसीहको परमेश्वरसँगको घनिष्ठ सम्बन्ध र मुक्तिदाता र राजाको रूपमा उहाँको जिम्मेवारीहरूको बयान गर्दछ। यसैया अगमवक्ताले भनेका छन्, कन्या गर्भवती हुनेछिन् र एउटा छोरो जन्माउनेछिन्। त्यो बालक नै परमेश्वरको अनन्त वचन हो, जसलाई परमेश्वरले एउटा कन्याको कोखमा पठाई मानवको रूपमा जन्मन र संसारलाई परमेश्वर प्रकट गर्न पठाउनुभयो। अगमवक्ताहरूले मसीह बेथलेहममा जन्मनु हुनेछ भनेर पनि लेखेका छन्। उनीहरूले उहाँको यरुसलेम प्रवेश राजाको रूपमा हुनेछ र उहाँलाई आफ्नै नजिकको मित्रले चाँदीका 30 सिक्काको लागि धोका दिनेछ भनी अगमवाणी समेत गरे। अगमवक्ताहरूले भनेका थिए मसीहले आफ्नै जीवनलाई बलिदान गर्नुहुनेछ, तर परमेश्वरले उहाँलाई तेस्रो दिनमा मृतकबाट जीवित तुल्याउनु हुनेछ। अगमवक्ताहरूले मसीहलाई मानिसको पुत्र भनी सम्बोधन गरे र उहाँ परमेश्वरको उपस्थितिमा बादलमा फेरि प्रवेश गर्नुहुनेछ र परमेश्वरले उहाँलाई सबै जाति र राज्यहरूमाथि सधैँका लागि अधिकार दिनुहुनेछ भनी घोषणा गरे। 2000 वर्ष पहिले एक व्यक्ति यस संसारमा हुनुहुन्थ्यो जसको नाउँ येशू थियो। जब मानिसहरूले उहाँले गरेका कामहरूलाई देखे, तब आपसमा मुखामुख गरी भन्न लागे कि उहाँ नै मसीह हुनुहुन्छ। कि येशूको जीवनद्वारा अगमवक्ताहरूले मसीहको बारेमा अगमवाणी गरेका कुराहरू पूरा भएका छन् त? यस चलचित्रले धर्मशास्त्रमा लेखिए बमोजिम येशू को हुनुहुन्छ भन्ने कुरालाई स्पष्ट पार्नेछ र उहाँले भन्नुभएका केही कुराहरू र गर्नुभएका केही कामहरूलाई प्रस्तुत गर्नेछ। यस चलचित्रमा एकजना व्यक्तिले येशूको भूमिका अभिनय गर्नेछन्। येशूको भूमिका निर्वाह गर्नका लागि यो संसारमा कोही पनि योग्य छैन, तर पनि मानिसहरूले येशूको बारेमा बुझ्न सकुन् र उहाँको जीवनको विषयमा जान्न सकुन् र परमेश्वरले प्रतिज्ञा गर्नुभएको आशिष प्राप्त गर्न सकुन् भनेर यो चलचित्र निर्माण गरिएको छ। यहाँ हामीले देख्न सक्यौँ कि सृष्टि उत्पत्तिदेखि येशूसम्मकै एउटा छोटो मुभी र हामी अहिले फेरि पनि अर्को इन्ट्रोडक्सन हेर्न जानेछौँ। यो उत्पत्तिको पहिलो इन्ट्रोडक्सन हो र दोस्रो पनि छ र यसलाई हामी हेर्नेछौँ अनि राम्रोसँग बुझ्नको लागि कोसिस गर्नेछौँ। हामी यस पुस्तकको परिचय, मुख्य व्यक्तित्वहरू अनि मुख्य घटनाक्रम निहाल्छौँ। यस पुस्तकको लेखक मोसा हुन् भन्ने धेरैको भनाइ छ। उत्पत्तिको पहिलो वाक्यांश आदिमा हिब्रू शब्द बेरेसियाबाट अनुवाद गरिएको हो, जसलाई उत्पत्ति अर्थात् सबै कुराहरूको सुरुवात भनी नामाकरण गरियो। यस पुस्तकमा सृष्टिको वर्णन मात्र भएको छैन,
तर अझ उदयको घटना अब्राहमद्वारा इजरायल जातिको उत्पत्ति र त्यही इजरायली राष्ट्रको निर्माणद्वारा परमेश्वरको मुक्तिको विश्वव्यापी परियोजनाको प्रथम प्रभातको उल्लेख यहाँ गरिएको छ। यस पुस्तकलाई विशेषतः सम्बन्धको पुस्तक भनेर पनि चिनिन्छ। विशेष गरी यसमा परमेश्वर र प्रकृतिको सम्बन्ध, परमेश्वर र मानिसको सम्बन्ध र मानिसको सम्बन्ध आदि उल्लेख गरिएको पाउँछौँ। यस पुस्तकमा हामी पृथ्वीको लागि परमेश्वरको मुख्य योजना र यसको महत्त्वको विषयमा सिक्छौँ। सुरुमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। बाइबलको यस पुस्तकबाट नै हामी थाहा गर्न सक्छौँ कि परमेश्वर नै सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, जुन उहाँले योजना र उद्देश्यको साथ सृष्टि गर्नुभएको छ। यस पुस्तकमा हामीले 50 वटा अध्यायलाई पाउँछौँ, जसलाई हामी 2 भागमा विभाजन गर्न सक्छौँ। पहिलो 1 देखि 11 र दोस्रो 12 देखि 50। पहिलो 1 देखि 11 ले परमेश्वर र उहाँको सृष्टिको वर्णन गर्दछ र दोस्रो 12 देखि 50 ले अब्राहम र उहाँको परिवारको घटनाक्रमलाई देखाउँछ। यस पुस्तकको मुख्य व्यक्तित्वहरू पहिलोमा परमेश्वर स्वयं नै हुनुहुन्छ भने क्रमशः आदम र हब्बा र उनका छोराहरू कैन, हाबिल र सेत, नोआ र उनका छोराहरू सेम, हाम र एपेत, अब्राहम र सारा र उनका छोराहरू इस्माइल र इसहाक र इसाकका छोराहरू एसाव र याकुब, जसलाई परमेश्वरले नयाँ नाम दिनुभएको थियो इजरायल, र याकुबका छोराहरू रुबेन, लेवी, यहुदा र क्रमशः कान्छो छोरा योसेफ। याकुबका जम्मा गरेर 12 छोराहरू थिए, जसबाट नै 12 कुलको सुरुवात भएको थियो र हाम्रो प्रभु येशू ख्रीष्टको जन्म पनि यिनै 12 कुल मध्ये यहुदाको कुलबाट भएको थियो। अब हेरौँ उत्पत्तिको पहिलो भाग, अध्याय 1 देखि 11 सम्म। अध्याय 1 देखि 2 मा हामीले पृथ्वी र पृथ्वीमा भएको यावत थोक र मानिसको सृष्टिको वर्णन गरेको पाउँछौँ। परमेश्वरले सुरुमा आकाशमण्डल र पृथ्वीको सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। यसै गरी परमेश्वरले क्रमशः सबै कुराहरूको सृष्टि गर्नुभयो, जस्तै दिन र रात, समुद्र र पृथ्वी, वनस्पति र फल फल्ने वृक्षहरू, सूर्य र चन्द्रमा, अनि साथसाथै ताराहरू, जलचर प्राणीहरू, आकाशमा उड्ने पक्षीहरू, भूमिमा हिँड्ने जीव जन्तुहरू र अन्ततः परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा माटोद्वारा नर र नारी गरी सृष्टि गर्नुभयो र परमेश्वरले आफूले सृष्टि गर्नुभएको सम्पूर्ण थोकलाई हेर्नुभयो र भन्नुभयो त्यो असल थियो। परमेश्वरले सृष्टि गर्नुभएको थोकहरूमा मानिस एक मुख्य सृष्टि थियो, जसलाई परमेश्वरले पृथ्वीमा सृष्टि गरिएको सम्पूर्ण थोकमाथि अधिकार दिनुभयो, कारण उहाँले मानिसलाई आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको थियो। उहाँको सृष्टिहरू मध्ये मानिस मात्र एक यस्तो सृष्टि थियो जसलाई सम्पूर्ण स्वतन्त्रता दिएको थियो। तर दुःख लाग्दो कुरा, जुन कुरा परमेश्वरले आज्ञा गर्नुभएको थियो, त्यही कुरा मानिसले उल्लङ्घन गर्यो र जीवनलाई त्यागी मृत्युलाई अँगाल्यो। यसरी पाप र मृत्युको सुरुवात भएको थियो। तर परमेश्वरलाई धन्यवाद भएको होस्, किनकि उहाँले हामीलाई हाम्रो अधर्ममा छोड्नु भएन, तर उत्पत्ति अध्याय 3 अनुसार उहाँले भविष्यमा आउनुहुने उद्धारकर्ताको प्रतिज्ञा गर्नुभयो। र त्यसपछि क्रमशः अध्याय 6 देखि 10 सम्म हामी पाउँछौँ कि परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको थियो र उपद्रवले भरिएको थियो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्नो चाल चलन भ्रष्ट पारिसकेका थिए, जसको नतिजा थियो जल प्रलय। जल प्रलय पश्चात पृथ्वीमा चलहल गर्ने सबै जीवित जीवात, के पंक्षी, के पालिने पशु, के वन पशु, के भुइँमा घस्रने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे। ओभानो भूमिमा भएका सास हुने सबै प्राणी मरे, अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घस्रने जन्तु, के पंक्षी, सबै मासिए। तिनीहरू पृथ्वीबाट मासिए। केवल नोआ र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवित रहे। र यो उत्पत्ति 7 को 21 देखि 23 ले बताउँदछ। त्यसपछि नयाँ पुस्ताको सुरुवात भयो।
केही समयपछि पृथ्वीमा निरन्तर मानिसको जनसङ्ख्या तीव्र गतिमा फेरि बढ्दै गयो र त्यस बेला सारा पृथ्वीमा एउटै भाषा र एउटै खालको बोली थियो, जसको कारण मानिसहरूले आपसमा मिलेर सल्लाह गरी स्वर्गसम्म पुग्ने धरहरा बनाउने योजना गरे, जुन धरहराको नाम थियो बाबेल, जसको अर्थ हो धेरै संख्याद्वारा बनाइएको एक भ्रामक आवाज। यो सबै दृश्य परमेश्वरले स्वर्गबाट देख्नुभयो र उहाँले मानिसहरूको त्यो योजना सफल नहोस् भनेर आफू स्वयं पृथ्वीमा ओर्ली तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। कारण परमेश्वरले सृष्टिको आरम्भमा नै पहिलो मानिस आदमलाई आशिष दिएर भन्नुभएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। र जल प्रलय पश्चात जब सारा पृथ्वीमा भएका जीव जीवातहरू नासिए, तब करार अनुसार सुरक्षित राखिएका एकमात्र नोआ र उनको परिवारलाई फेरि आशिष दिएर परमेश्वरले भन्नुभएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। तर यही आज्ञा उल्लङ्घनको कारणले उनीहरूको यो योजनालाई परमेश्वरले विफल पार्नुभयो र त्यही समयदेखि नै फरक फरक भाषाको पनि सुरुवात भएको थियो। परमेश्वरले सुरुदेखि नै पटक पटक मानव जातिसँगको सम्बन्ध स्थापित गर्न खोज्नुभयो, तर मानिस आफै आफ्नो स्वेच्छाले गर्दा परमेश्वरको सम्बन्धबाट अलग भएको कुरा हामी यो पुस्तकको 1 देखि 11 अध्यायसम्म पाउँछौं। अब हामी अर्को भागमा 12 देखि 50 लाई निहाल्नेछौँ, जसमा हामी हेर्नेछौँ परमेश्वरले आफ्नो करारको योजनालाई कसरी निरन्तरता दिनुहुन्छ। जय मसीह। यहाँ हामीले देख्यौं पहिलो भागको इन्ट्रोडक्सन एकदमै सजिलोसँग बुझ्ने गरी, र अर्को फेरि पनि हामी दोस्रो भाग पनि हेर्नेछौँ। हामी दोस्रो भागको इन्ट्रोडक्सनलाई हेर्नेछौँ। हामीले हेर्यौं कि संसारको सृष्टि र मानव जातिमा परमेश्वरले राख्नु भएको योजनालाई, र यस भागमा हामी आज परमेश्वरले आफ्नो करारको योजनालाई कसरी निरन्तरता दिनुहुन्छ सो विषयमा हेर्नेछौँ। उत्पत्ति 12 अध्यायको सुरुवात हामी अब्रामबाट भएको पाउँछौँ, जहाँ अब्रामलाई परमेश्वरको बोलावट आउँछ र त्यही बोलावट अनुसार परमेश्वरले अब्रामलाई भन्नुहुन्छ, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देशमा म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अनि अब्रामले परमेश्वरमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। चाखलाग्दो कुरा चाहिँ हामीले 11 अध्यायमा देख्यौं कि मानिसले आफ्नो नाम प्रसिद्ध गराउनको लागि परमेश्वरको इच्छा विपरीत तिनीहरूले बाबेलको धरहरा निर्माण कार्य सुरु गरे, तापनि परमेश्वरले त्यो योजना सफल हुन दिनु भएन। तर घटनाले 12 अध्यायमा आएर नयाँ रूप लियो, जस अनुसार परमेश्वरले एक साधारण व्यक्ति अब्रामलाई आफ्नो करारको विशेष योजनामा निरन्तरता दिनको निम्ति चुन्नुभयो। त्यति मात्रै होइन, तर परमेश्वरले अब्राम र उनको परिवारलाई आशिष दिएर अब्रामको नामलाई प्रसिद्ध बनाउन चाहनुभयो, किनभने परमेश्वरले अब्रामद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनी प्रतिज्ञा गर्नुभएको थियो। यसरी प्रतिज्ञा गरिएको देश जाने क्रममा उनले मृत्युको डरले आफ्नै पत्नी साराईलाई आफ्नो बहिनी तुल्याए, जुन कुरा मुख्य समस्याको जड हुन पुग्यो। यद्यपि परमेश्वरले आफ्नो प्रतिज्ञालाई निरन्तरता दिइ नै रहनुभयो र क्रमशः हामी हेर्दै जान्छौँ भने अब्राम र साराई निसन्तान भए तापनि परमेश्वरले अब्रामसँग 15 अध्यायको 5 अनुसार आकाशमा जति ताराहरू छन् तेरो सन्तानहरू पनि त्यति नै हुनेछन् भन्ने करार बाँध्नुभयो, जुन करार अब्राम र साराई दुई बीचसँगको मात्र थियो।
तर यो करारलाई नबुझेकोले 16 अध्यायमा आएर अब्रामले साराईको निवेदनमा उनको कमारी हागारसँग सहवास गर्न पुगे, जुन परमेश्वरको योजना विपरीत थियो। तरै पनि परमेश्वरले अब्रामसँग गाँच्नु भएको करारलाई अब्रामको अनज्ञाकारिता सँगसँगै विफल हुन दिनु भएन, किनभने यो करार परमेश्वर स्वयंले मानिससँग स्थापित गर्नु भएको थियो, न कि मानिसले परमेश्वरसँग। हामीले परमेश्वरको करारलाई बुझ्न अत्यन्तै जरुरी छ। यदि परमेश्वरले कुनै करार गर्नुभएको छ भने त्यसलाई पूरा गर्ने काम पनि परमेश्वर स्वयंले नै गर्नुहुन्छ। मानिसले गर्नुपर्ने काम र कर्तव्य एउटै मात्र हो, र त्यो हो विश्वास। यस पश्चात परमेश्वरको योजना र करारको सम्झनाको निम्ति परमेश्वरले अब्रामलाई अब्राहम र साराईलाई सारा भनी नाम दिनुभयो, र परमेश्वरले अब्राहमलाई फेरि खतनाको अर्को करार पनि दिनुभयो, जुन करार उनको आफ्नै सन्तान अर्थात् अब्राहम र साराबाट जन्मने इसहाकबाटको थियो। यसरी परमेश्वरले अब्राहमसँगको करारलाई स्थापित गर्नुभयो, र अब्राहम जम्मा 175 वर्षसम्म बाँचे। त्यसपछि इसहाकले एसाव र याकुबलाई जन्म दिए, जसबाट परमेश्वरको करार निरन्तर भयो। जब हामी याकुबको जीवनलाई निहाल्छौँ, उनलाई उनको नामले पहिचान गराएको हामी पाउँछौँ, जसको अर्थ थियो छलीको पुत्र। र यो कुरा हामी पक्का गरेर थाहा गर्न उत्पत्ति 27 अध्यायलाई हेर्न सक्छौँ, जहाँ याकुबले आफ्नै दाजु एसावको ज्येष्ठ अधिकारलाई छल गरेर प्राप्त गरेका थिए। तर यो लामो समयसम्म रहेन, कारण याकुब आफै पनि आफ्नै मामा लाबानबाट त्यसको केही समय पश्चात छलिए। याकुबले राहेललाई मन पराउँथे, तर लाबानले आफ्नो जेठी छोरी लेयालाई उनीसँग विवाह गरिदिए, र राहेलको निम्ति याकुबले अरू 7 वर्ष आफ्नो मामाको सेवा गर्नु पर्यो, र अन्त्यमा उनले राहेलसँग विवाह गर्न पाए। यहाँबाट कथाले अर्को रूप लिन्छ। दिदीको सन्तान भएको तर आफ्नो नभएकोले राहेलले आफ्नो कमारीलाई याकुबको पत्नी हुनलाई दिन्छन्, र त्यो देखेर दिदी लेयाले पनि आफ्नी कमारीलाई याकुबको अर्की पत्नी तुल्याउँछिन्। यसरी यी दुई पत्नी र ती दुई पत्नीका अरू 2 कमारीहरूबाट याकुबले जम्मा गरेर 11 सन्तान जन्माए। यिनीहरू सबैलाई लिएर आफ्नो स्थायी वासस्थान फर्कने क्रममा एक रात याकुबको स्वर्गदूतसँग कुस्ती पर्छ, र त्यो कुस्ती पश्चात नै उनको जीवनले नयाँ मोड लिन्छ। याकुबलाई त्यो कुस्तीमा हराउन नसकेकोले ती स्वर्गदूतले उनको कम्मरको खोक्रो भाग छोए, र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्क्यो। तब ती स्वर्गदूतले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तपाईले मलाई आशीर्वाद नदिउन्जेल म तपाईलाई जान दिन्न। ल ठिकै छ, भन तिम्रो नाम के हो? म याकुब हुँ। अब उपरान्त तिम्रो नाम याकुब होइन, तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडान्त गर्यौ अनि विजयी भयौ। यसरी त्यो कुस्ती पश्चात याकुबको नाम पनि परिवर्तन भयो, र उनी याकुबबाट इजरायल कहलिए। र जब हामी 35 अध्यायमा आउँछौँ, त्यहाँ राहेललाई फेरि सुत्केरी व्यथा लाग्छ, र तिनले अर्को छोरा बेन्यामिनलाई जन्माउँछिन्, र त्यस पश्चात राहेलको पनि त्यही मृत्यु हुन्छ। यसरी जम्मा गरेर याकुबको 12 छोराहरू हुन्छन्, जसलाई हामी अहिले 12 कुल पनि भन्ने गर्छौँ। अब हामी यस पुस्तकको अन्तिम भागमा प्रवेश गर्छौँ, जुन भागमा हामी विशेष गरी याकुबको छोराहरूको घटनालाई प्रस्तुत गरेको पाउँछौँ। घटनाक्रम युसुफको कथाबाट सुरु हुन्छ, जसलाई याकुब उनको पिताले आफ्नो बुढेसकालमा जन्मेको छोरा भनी अरू छोराहरू भन्दा बढी माया गर्थे। त्यही मायाको कारणले गर्दा उनले युसुफलाई एक बुटेदार लबेदा अर्थात् ज्याकेट पनि बनाइदिएका थिए। तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुभाइहरूले तिनीसँग दुश्मनी राखी तिनीसँग राम्रोसँगले बोल्दैन थिए। एक दिन ती सबै मिलेर योसेफलाई अपहरण गरी मार्ने मतो गरे, तर पछि फेरि गएर तिनीहरूले आफ्नो निर्णय परिवर्तन गरी उनलाई मार्नुको सट्टा दासत्वमा बेच्ने निर्णय गरे, जुन पछि गएर हामी उत्पत्ति 39को 20मा थाहा पाउँछौँ, जहाँ लेखिएको छ, पोथिफरले योसेफलाई राजाको कैदीहरू थुनिने झ्यालखानामा लगेर हालिदिए। यद्यपि खुसीको कुरा चाहिँ परमेश्वर स्वयं
योसेफको साथमा हुनुहुन्थ्यो। हो, यो बीचमा योसेफले धेरै दुःख, कष्ट र हरेक परीक्षा भोग्नु पर्यो र यति मात्र होइन, झ्यालखानाको सतावटलाई पनि अनुभव गर्नु पर्यो। तर परमेश्वरको अनुग्रहले गर्दा मिश्र देशको राजा फारोले उनलाई झ्यालखानाबाट मुक्त गराई एक दिन उनलाई राजा पछाडिको अधिपति तुल्याउनु भयो, जसको फलस्वरूप योसेफले देशलाई अनिकाल परेको बेलामा राहत प्रदान गर्नुभयो। यति मात्र नभई युसुफले आफ्नो दाजुभाइ सहित आफ्नो सम्पूर्ण परिवारलाई त्यस बेलाको अनिकालबाट बचाउनु भयो। हामीले एकपटक फेरि यो देख्यौं कि परमेश्वर साँच्चै नै कति अनुग्रहकारी र बलो हुनुहुन्छ। यद्यपि युसुफका दाजुभाइहरू दुष्टताले भरेका थिए, तरै पनि परमेश्वरले अब्राहमसँग गाँच्नु भएको आफ्नो करारको खातिर सबैलाई बचाउनु भयो। यो पुस्तकको मुख्य सन्देश हामी यसको अन्तिम अध्याय अर्थात् उत्पत्ति 50 को 20 मा पाउन सक्छौं, जहाँ यसरी लेखिएको छ, तिमीहरूले मेरो विरुद्धमा खराब चाल रच्यौ, तर परमेश्वरले त्यसलाई भलाइमा बदल्नु भयो। अब हामी फर्केर उत्पत्तिको पुस्तकलाई हेर्छौं भने परमेश्वरले सुरुदेखि नै हरेक चोटि मानव जातिसँगको सम्बन्ध स्थापित गर्न खोज्नु भयो, तर मानिस आफै आफ्नो स्वेच्छाले गर्दा परमेश्वरको सम्बन्धबाट अलग भएको कुरा हामी पाउँछौं। हामीले देख्यौं कि अध्याय 3 को सुरुदेखि नै मानिसहरू आफ्नै स्वार्थको कारण अनेक योजना र कल्पनाको पछि दौडिरहे र अनेक पापहरू गर्दै रहे, तर परमेश्वर जो रिसाउनमा धिमा हुनुहुन्छ, उहाँले हरेक परिस्थितिलाई बदल्दै आफ्नो सृष्टिलाई उहाँको सम्बन्धमा जोडी नै रहनुभयो। त्यसै गरी मुख्य बुझ्नुपर्ने कुरा चाहिँ अध्याय 3 मा भएको घटना अर्थात् भविष्यमा आउनुहुने उद्धारकर्ता येशूको चिन्हलाई हो, जसको प्रतीकात्मक सम्बन्ध अब्राहमसँग जोडिएको हामी पाउँछौँ, जसको छोरा याकुबबाट परमेश्वरले फेरि एक नयाँ सम्बन्ध स्थापित गर्न जाँदै हुनुहुन्थ्यो। याकुबले अध्याय 49 मा आफ्नो 12 छोराहरूलाई आशिष दिने क्रममा चौथो छोरा यहुदालाई यसो भनेर आशिष दिनुभयो, यहुदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसका खुट्टाको बीचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउँदैनन्। त्यसपछि याकुबको मृत्यु भयो र पछिबाट योसेफको पनि। यसरी उत्पत्तिको पुस्तक परमेश्वरको प्रतिज्ञा पूर्ण रूपले पूरा नभई समाप्त हुन्छ, जसले गर्दा तपाईँ हामीलाई प्रस्थानको पुस्तक अध्ययन गर्न यसले बाध्य गराउँछ। हामीले यहाँ देख्न सक्यौं एकदमै स्पष्टसँग इन्ट्रोडक्सन उत्पत्तिको पुस्तक पहिलो पाठ अनि दोस्रो पाठबाट पनि, र हामी सिक्दै जानेछौँ, अध्ययन गर्दै जानेछौँ। इन्डक्टिभ बाइबल स्टडी व्यक्तिको बारेमा पनि हामी अध्ययन गर्नेछौँ, कलर लाउनेछौँ र व्यक्तिलाई प्रश्न गर्दाखेरि को भनेर प्रश्न गरिनेछ र ठाउँलाई प्रश्न गर्दाखेरि कहाँ भनेर प्रश्न गरिनेछ र समयको लागि प्रश्न गर्दाखेरि कहिले भनेर प्रश्न गरिनेछ। र हामी कन्टिन्यू अध्ययनमा जानेछौँ उत्पत्तिको पुस्तक। भोलि हामी 4 अध्यायदेखि 7, 8, 9, 10 समय हेर्नेछौँ। धन्यवाद। प्रभुले आशिष दिउन् सबैलाई। जय मसीह।